एकै परिवारका 9 जना सहित एकै दिन 17 जनामा देखियो ओमिक्रोन। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस को पढाइ थालियो। सप्तरीमा कोरोना विरुद्ध भ्याक्सिन नलगाएका कारण मृत्युदर बढ्दै सीमामा कडाई गर्न संसदीय समितिको निर्देशन। राजेन्द्र लिङदेन राप्रपाका अध्यक्ष भएपछि पूर्व युवरागी हिमानी खुसीले नाचिन्। साउथको फिल्म नेपाल भित्रिनु काल हो, स्वस्तिमा खड्का। खुसीको खबर, अब नेपालमा 45 वर्षबाट वृद्धा भत्ता प्रदान गरिने। बुटोल नानघर सडक खण्डको म्याद थपिदिन माग। वैज्ञानिक भन्छन् ओमिक्रोन भेरिएन्ट पत्ता लाग्नु महामारी समाप्त होइन, सुरुवातको संकेत हो। उपल्लो मुस्ताङमा हिमपातले जनजीवन प्रभावित। राप्ती नगरपालिकाद्वारा स्वयंसेविकाहरूलाई साइकल र मोबाइल प्रदान। नागढुङ्गा सुरुङ मार्गको काम 1/4 पूरा। शिक्षक र कर्मचारीलाई राजनीति गर्न उच्च अदालतको रोक। कांग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन गर्दैन, देउवाको भनाई। प्रदर्शनकारीमाथि चलायो म्यानमारको सेनाले ट्रक, 5 को मृत्यु, दर्जनौ घाइते। विश्वकप फुटबल श्रमिक फर्काउन कतारको हतार। इन्डोनेसियाको माउन्ट सेमेरू ज्वालामुखी, 11 गाउँ ध्वस्त, 13 जनाको मृत्यु। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका दिनभरिका महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै समाचारलाई लाइक र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग ओमिक्रोन भाइरसको। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर अधिकारीले नेपालमा पिन ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। 1 जना 66 वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका 71 वर्षीय अर्का नेपाली नागरिकमा यही मङ्सिर 19 गते ओमिक्रोन संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार उनीहरूको मङ्सिर 7 गते परीक्षण गरिएको थियो। दुवैजनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाएका थिए। गत मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गरेका थिए। नेपाल आउँदा नियमअनुसार पीसीआर रिपोर्ट नेगेटिभ तथा खोपको मात्रा पूरा गरेको पाइएको थियो। दर्शकबिन अब देउवाको प्रसङ्ग। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान आफू निकट केही पत्रकारहरूसँगको कुराकानीमा देउवाले पार्टीको अधिवेशन भएकाले जनतालाई नउतार्ने बताउनु भएको छ। उहाँले पार्टी सभापति फेरि पनि आफ्नो दाबी रहने पत्रकारहरूलाई बताउनु भएको छ। कांग्रेसको 14औं महाधिवेशन यही मङ्सिर 24 गतेदेखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ। दर्शकबिन नाकामा कडाई। अब सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले नेपाल प्रवेश गर्ने नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले भारतमा कोरोनाको नयाँ भेरिएन्ट भित्रिएको भन्दै नेपालमा भारतबाट आवतजावतका बेला आवश्यक सतर्कता अपनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले नयाँ भेरिएन्ट ओमिक्रोन रोकथाममा आवश्यक तयारी अहिलेदेखि नै सुरु गर्न पनि निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। त्यस्तै उहाँले कोरोनाको खोप सबै नागरिकसम्म पुर्याउने गरी व्यवस्था गर्न पनि निर्देशन दिएको बताउनु भएको छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी भइरहेको जानकारी दिनुभयो। यस विषयमा मन्त्रालयमा छलफल भइसकेको र आगामी मन्त्री परिषदले यसबारे निर्णय गर्ने उहाँले बताउनु भएको छ। ढिलो चाँडो नेपालमा ओमिक्रोनको त्रास बढिरहेको छ। विभिन्न देशमा लकडाउन भइसकेको छ भने नेपालमा पनि सीमा नाका पूर्ण रूपमा कडाई गरिएको हो। अबको केही समयमा नेपालमा लकडाउन घोषणा नहोला भन्न सकिन्न। दर्शकबिन अब अर्को प्रसङ्ग। कर्णालीमा चिकित्सा शिक्षा। कर्णाली चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका दृष्टिकोणले अब दुर्गम रहेन। स्थापनाको 1 दशकपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले आइतबार बहुप्रतीक्षित चिकित्सा शिक्षाको स्नातक तह एमबीबीएस कक्षा सुरुवात गरेसँगै दुर्गम क्षेत्रमा स्वास्थ्य शिक्षा र सेवाले कोल्टो फेर्न सुरुवात गरेको हो। सरकारले कर्णालीका दुर्गम क्षेत्रमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवा पुर्याउने ध्येयले विक्रमसम्म
मा जुम्ला सदरमुकाममा स्थित खलङ्गामा प्रतिष्ठानको स्थापना गरेको थियो। चिकित्सा शिक्षा आयोगको गत ज्येष्ठ 29 गते सम्पन्न बैठकले प्रतिष्ठानलाई एमबीबीएस तहमा 20 सिट अध्यापन गराउने स्वीकृति दिने निर्णय गरेको थियो। साथै आयोगले पहिलो पटक लिएको एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थी मध्ये प्रतिष्ठानका लागि निर्धारण गरिएका सिट मध्ये आइतबार 15 जना भर्ना भएका छन्। दर्शकबिन अब हिमानी शाहको प्रसङ्ग। पूर्व युवरागी हिमानी शाहले राप्रपाका अध्यक्षमा विजयी राजेन्द्र लिङदेनलाई बधाई दिएकी छिन्। आइतबार सामाजिक सञ्जाल मार्फत हिमानीले लिङदेनलाई सच्चा राष्ट्रवादी नेता भन्दै बधाई र शुभकामना दिएकी हुन्। अवसरवाद, नातावाद, कृपावादको अन्त्य गर्न सफल हुनुभएकोमा राष्ट्रवादी नेता राजेन्द्र लिङदेनलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना हिमानी लेखेकी छिन्। राजेन्द्र लिङदेनको जितसँगै मुलुकले आज सच्चा राष्ट्रवादी नेता पाउन सफल भएको छ। हिमानीले लिङदेनको विजयमा हर्ष प्रकट गरेकी छिन्। दर्शकबिन कलाकर्मी त्रसित। अब यस सम्बन्धी प्रसङ्ग। पुस 2 गतेबाट सिनेमा हलमा प्रदर्शन हुन लागेको चलचित्र चपली हाट 3 को निर्माण पक्ष अहिले प्रसारमा दौडिरहेको छ। प्रसारको दौडका क्रममा निर्माता अर्जुन कुमार र नायिका स्वस्तिमा खड्का बीच चिसोपना आएको खबर पनि बाहिरिएका छन्। तर स्वस्तिमाले समयले भ्याएसम्म चलचित्रका लागि समय दिएकी छिन्। चपली हाट 3 रिलिजकै दिन नेपालमा दक्षिण भारतीय साउथ चलचित्र पुष्पाको हिन्दी डब नेपाल भित्रिँदैछ। साउथ स्टार अल्लु अर्जुनको मुख्य भूमिका रहेको यो चलचित्र नेपाल भित्रिने भएपछि चपली हाट 3 का निर्माता अर्जुन कुमार आक्रोशित रहेका छन्। उनी साउथ चलचित्र नेपाल भित्राउँदा नेपाली निर्माता मर्कामा पर्ने भन्दै यसलाई रोक्नुपर्ने बताइरहेका छन्। अर्जुनले साउथको हिन्दी डब चलचित्र नेपाल भित्रिँदा काल पल्किएको टिप्पणी गरेका छन्। भोलिका दिनमा नेपाली चलचित्र बनाउनुको कुनै अर्थ नै नहुने तर्क समेत उनको रहेको छ। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन थालेको छ। हिजो मात्रै 17 जनालाई ओमिक्रोनको संक्रमण पुष्टि भएको पाइएको हो। यो सहित भारतमा अहिलेसम्म 21 जनामा ओमिक्रोन भेरिएन्ट भेटिएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका व्यक्ति र उनीहरूको सम्पर्कमा आएकाहरूमा ओमिक्रोन भेरिएन्ट देखिएको हो। भारतका राजस्थान, जयपुर, महाराष्ट्रमा र राजधानी दिल्लीमा यो संक्रमण पाइएको भारतीय सञ्चार माध्यमले बताएका छन्। यस्तै बेलायत, अमेरिका र अस्ट्रेलियामा ओमिक्रोनको संक्रमण बढ्दै गएको बीबीसीले बताएको छ। भारतमा बिस्तारै लकडाउन गर्ने तयारी गरिएको छ भने प्रदूषणले गर्दा अहिले सबै विद्यालय बन्द रहेका छन्। दर्शकबिन आइपीओ आउँदै। अब यस सम्बन्धी प्रसङ्ग। पिपुल्स हाइड्रो पावर कम्पनीले सर्वसाधारणहरूका लागि करिब 1 अर्ब रुपियाँ बराबरको साधारण शेयर आइपीओ जारी गर्ने भएको छ। कम्पनीले 96 लाख किता अर्थात् 96 करोड बराबरको आइपीओ निष्कासन गर्ने भएको हो। कम्पनीको प्रत्याभूतिकर्तामा नागरिक लगानी कोष रहेको छ। कम्पनीको शेयर प्रत्याभूतिकर्ता सम्बन्धी सम्झौतामा कोषका कार्यकारी निर्देशक रमण नेपाल र हाइड्रो पावरका प्रबन्ध सञ्चालक केशव बहादुर रायमाझीले हस्ताक्षर गरेका छन्। हाइड्रो पावरको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल रहेको छ। दर्शकबिन अबको प्रसङ्ग। मान्छेमाथि ट्रक चलाइयो। म्यानमारको सेनाले प्रदर्शनकारीमाथि ट्रक चलाउँदा 5 जनाको मृत्यु भएको छ भने अरू दर्जनौं घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। म्यानमारको व्यावसायिक राजधानी यागुनमा सेनाको एउटा ट्रक प्रदर्शनकारीहरूमाथि कुदाइदिँदा उनीहरूको मृत्यु भएको हो। सेनाले भाग्दै गरेका प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली प्रहार गरेको थियो। फेब्रुअरीमा सेनाको कुपसिख सरकार विरुद्ध भएका प्रदर्शनमा 1200 भन्दा बढीको मृत्यु भएको छ भने हजारौंलाई जेल हालिएको छ। पछिल्लो प्रदर्शनमा सेनाले 11 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना सञ्चारकर्मी पनि रहेका छन्। प्रदर्शनकारीमाथि ट्रक चलाइएको विषयलाई सेनाले अस्वीकार गरेको छ। बरु प्रदर्शनकारीले नै हिंसा मचाएको सरकारको दाबी रहेको छ। दर्शकबिन शिक्षक राजनीति। यस सम्बन्धी प्रसङ्ग। उच्च अदालत पाटनले सरकारी शिक्षक तथा कर्मचारीलाई राजनीतिमा संलग्न हुन रोक लगाएको छ। अजित भण्डारीले दायर गरेको रिट निवेदनमाथि उच्च अदालत पाटनका न्यायाधीश द्वय माधव प्रसाद पोखरेल र नीलम पौडेलको संयुक्त इजलासले शिक्षक र कर्मचारीले सक्रिय राजनीतिमा सहभागी हुन नमिल्ने ठहर गरेको हो। राजनैतिक दल सम्बन्धी ऐन 2073, निजामती सेवा ऐन, शिक्षा ऐन सहित सरकारी कर्मचारी सम्बन्धी विभिन्न ऐनहरूले सार्वजनिक पदमा बहाल गरेकाहरूले राजनीतिमा भाग लिन नपाउने प्रावधान
प्रावधान उल्लेख रहेको छ। दर्शकबिन 45 वर्षमै वृद्ध भत्ता यस सम्बन्धी प्रसङ्ग। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद जीव छिरिङ लामाले 65 वर्षबाट भत्ता दिने र एकल महिलाको हकमा 45 वर्षमा नै भत्ता दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले यस्तो माग गरेका हुन्। ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर 65 वर्ष कायम गर्नु पर्यो। हामीहरू यहाँ सहर बसेको त उपचार गर्न सक्दैनौं, पहाडमा बस्नेले उपचार कसरी पाउँछ? त्यसकारण 65 वर्षबाट वृद्ध भत्ता दिने व्यवस्था गर्नु पर्यो, सांसद लामाले भन्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद जीव छिरिङ लामाले 65 वर्षबाट वृद्ध भत्ता दिने व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले यस्तो माग गर्नु भएको हो। दर्शकबिन अबको प्रसङ्ग बुटोल सडक खण्डको। नारायणघाट बुटोल सडक खण्डको निर्माण कम्पनीले म्याद थप गर्न सरकारसँग माग गरेको छ। निर्माणाधीन सो सडक खण्डमा कोरोना संक्रमण लामो लगातारको वर्षासँगै साइड क्लियरमा ढिलाइ भएपछि कम्पनीले 2 वर्ष समयावधि थप गर्न माग गरेको हो। दाउन्ने पश्चिमको सडक विस्तारको काम हेर्दै आएका इन्जिनियर प्रदीप राज साक्यले सो खण्डमा हालसम्म करिब 11% मात्रै काम भएको जानकारी दिनुभयो। त्यहाँ दैनिक 500 कामदारले काम गरिरहेका छन्। साइड क्लियर गर्ने काम भइरहेको छ। यद्यपि तोकिएको समयमा पूरा हुने अवस्था नरहेकाले म्याद कति थप्ने, कसरी थप्ने भन्ने विषयमा भने सडक अवस्थाको अध्ययन भइरहेको उहाँले बताउनुभयो। निर्माण कम्पनीसँग 2022 अगस्तसम्ममा काम सक्ने गरी ठेक्का सम्झौता भएको थियो। अहिले 2 वर्ष थप गरेर आगामी 2024 अगस्त 24 सम्मको म्याद थप गर्न माग गर्दै निवेदन आएको सडक आयोजनाले बताएको छ। दर्शकबिन साइकल प्रदान अब सम्बन्धी प्रसङ्ग। 18औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा राप्ती नगरपालिकाले स्वयंसेविकाहरूलाई साइकल र मोबाइल प्रदान गरेको छ। राप्ती नगरपालिकालाई कार्यक्षेत्र बनाएर सेवा दिँदै आएका 44 जना स्वयंसेविकाहरूलाई साइकल र मोबाइल प्रदान गरिएको हो। आइतबार एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख प्रभा बरालले साइकल र मोबाइल प्रदान गर्नु भएको हो। पहाडी क्षेत्रमा पर्ने वडा नम्बर 10, 11, 12 र 13 मा सेवा दिने 19 जना स्वयंसेविकाहरूलाई मोबाइल र 1 देखि 9 वडामा सेवा दिने 25 जना स्वयंसेविका साइकल प्रदान गरिएको हो। साथै उमेर हदका कारण अवकाश प्राप्त 5 जनालाई 1 लाखको दरले नगद पुरस्कार प्रदान गर्ने नगर प्रमुख बरालले बताउनु भएको छ। दर्शकबिन अब ज्वालामुखीको प्रसङ्ग। इन्डोनेसियाको माउन्ट सेमेरूमा अचानक ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। जाभाकोमा सबैभन्दा ठूलो हिमालको विस्फोट हुँदा जताततै विनाशको दृश्य रहेको छ। शनिबार भएको विस्फोटले हजारौं मानिस विस्थापित भएर अस्थायी स्थानमा बस्न बाध्य भएका छन्। इन्डोनेसियाको भूवैज्ञानिक एजेन्सीले ज्वालामुखीबाट निस्किएको खरानी ज्वालामुखीबाट 4 किलोमिटर टाढा जाभा टापुको दक्षिणी भागमा रहेको हिन्द महासागरमा पुगेको बताएका छन्। अस्ट्रेलियाको ज्वालामुखी खरानी सल्लाहकार केन्द्र जसले उड्डयन उद्योगलाई सल्लाह दिन्छ आइतबार सेमेरू वरिपरि खरानी फैलिएको बताइएको छ। दर्शकबिन ओमिक्रोन बारे वैज्ञानिक अब सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको नयाँ संस्करण ओमिक्रोनको उदयले महामारीको सामना गर्न विश्वलाई पुनः एक ठाउँमा ल्याएको छ। बेलायत सरकारका पूर्व वैज्ञानिक सल्लाहकार एवं वेलकम ट्रस्टका निर्देशक जेरेमी फारारले भनेका छन्, यो संस्करणले हामी सबैलाई सम्झाउँछ कि हामी अन्त्य भन्दा पनि महामारीको सुरुवातको नजिक छौं। हाल विकसित कोभिड-19 खोपहरूले पूर्ण रूपमा खोप लगाएकाहरूलाई नयाँ भेरिएन्टमा समात्न र गम्भीर रूपमा बिरामी पार्नबाट जोगाउने कुरामा उनी सतर्कताका साथ आशावादी रहेको बताउँदछन्। जति लामो समयसम्म यो भाइरस विश्वव्यापी रूपमा ठूलो मात्रामा खोप नलगाएका जनसङ्ख्याहरूमा फैलिरहन्छ त्यति नै हाम्रो खोप र उपचारहरूमाथि दबाव रहने उनको भनाइ छ। फरारका अनुसार यदि विश्वव्यापी खोप आपूर्ति सुनिश्चित गर्न सकिन्छ भने नयाँ संस्करणको उदयलाई रोक्न सकिनेछ। त्यसका लागि धनी देशहरूले गरिब राष्ट्रहरूलाई थप खोप आपूर्तिमा सहयोग गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन अर्को प्रसङ्ग हिमपातले कष्टकर। मुस्ताङमा हिउँदयामको पहिलो हिमपात भएको छ। हिमपातसँगै मुस्ताङमा चिसो बढ्ने गर्दछ। उपल्लो मुस्ताङमा आंशिक हिमपात भएसँगै उच्च लेकका डाँडा काँडा सेताम्य भएका छन्, तर बाक्लो हिमपात नभएकाले बस्ती क्षेत्रमा भने खासै हिउँ नजमेको लोमाथाङका स्थानीय आङ्केल गुरुङले बताएका छन्। उनका अनुसार उपल्लो मुस्ताङमा तापक्रम घटेर -15 डिग्री सेल्सियस पुगेको छ। चिसो अप्रत्याशित बढेकाले शाखा नदी, घरका धारा, सेफ्टी ट्याङ्की र सिँचाइ कुलो समेत जमेको छ। उपल्लो मुस्ताङमा हिमपात भएसँगै खर्कमा पालन गरिएका चौरी गाई, भेडा, च्याङ्रा समेत बस्ती नजिक झारिएका छन्। चिसो बढेसँगै स्थानीयले दैनिक समेत प्रभावित बनेको छ। उपल्लो मुस्ताङमा हिउँदयाम लागेपछि जाडो छल्न स्थानीय बेसी झर्ने परम्परा रहेको छ। गत वर्ष कोरोनाको कारणले गाउँमै थुनिएका स्थानीयहरू यसपटक भने जाडो छल्न र घुम्ती व्यापारका लागि बेसी झरेका छन्।
दर्शकबिन अबको प्रसङ्ग श्रमिक फर्काउन हतार। आगामी वर्ष हुने विश्वकप फुटबललाई दुनियाँलाई आमन्त्रण गरिरहेको कतारले रङ्गशाला लगायतका पूर्वाधार बनाउने आप्रवासी श्रमिकलाई भने घर पठाउने नीति लिएको छ। समृद्ध देशका दर्शकका अगाडि विपन्न कामदार देखिएलान् भनेर उनीहरूलाई 4 महिने बिदामा पठाउन कतार सरकारले निर्णय गरेको हो। आगामी वर्षको 21 नोभेम्बरमा कतारमा विश्वकप फुटबलको 22औं संस्करण सुरु हुँदैछ। 32 टिम बीच हुने प्रतिस्पर्धाका लागि 8 भव्य रङ्गशाला बनेका छन्। 28 दिन चल्ने महामेला हेर्न 15 लाख दर्शक आउने आयोजकको अनुमान रहेको छ। उनीहरूको नजरमा भव्य पूर्वाधार र सुकिला मानव मात्र पारुन् भन्ने कतारको चाहना छ। कतारको यो भव्य सपना सफल पार्ने क्रममा नेपाल, भारत, बंगलादेश सहितका 26 लाख आप्रवासीले पसिना बगाएका छन्। निर्माण क्षेत्रमा काम गर्ने श्रमिकलाई बिदामा पठाउन सरकारको जोड रहेको छ। कतारमा अहिलेसम्म 20 लाख नेपाली गइसकेका छन् भने करिब 4 लाख कार्यरत रहेका छन्। दर्शकबिन अबको प्रसङ्ग सुरुङ मार्गको। थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको 1/4 काम सकिएको छ। निर्माणलाई तीव्रता दिन अहिले दैनिक 8 मिटर सुरुङ खन्ने काम भइरहेको यो सुरुङ मार्ग निर्माण आयोजनाले बताएको छ। आयोजनाका प्रमुख नरेशमान साक्यले सुरुङ मार्गको 25% काम सकिएको बताउँदै पूर्वतिर काठमाडौँबाट र पश्चिमतिर धादिङबाट सुरुङ खन्ने काम निरन्तर रूपमा अगाडि बढिरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले आयोजना स्थलमा दैनिक 3 चरण शिफ्टमा 600 जनशक्ति कार्यरत रहेका छन्। त्यसैगरी अहिलेसम्म आयोजनाको भौतिक प्रगति 33% रहेको छ। 1888 मिटर सुरुङ खनिसकिएको बताउँदै उनले चालु आर्थिक वर्ष 78-79 को असार मसान्तसम्ममा सुरुङ पूरा हुने जानकारी दिएका छन्। उनले भने आगामी वैशाखसम्म सहायक सुरुङ इन्भ्याकुएसन टनेलको र आषाढसम्म मुख्य सुरुङ मार्ग मेन टनेल खन्ने काम सम्पन्न हुनेछ। धादिङतिर अन्डरपास निर्माण पूरा भएको आयोजनाका प्रमुख साक्यले बताउनुभयो। दर्शकबिन सार्वजनिक विदा अवश्यमन्दी प्रसङ्ग। प्रसिद्ध सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा प्रदेश नम्बर 2 सरकारले मङ्सिर 22 गते बुधबार सार्वजनिक विदा दिएको छ। प्रदेश सरकारको मन्त्री परिषदको 2078 साल वैशाख 1 गतेको निर्णय अनुसार नै बुधबार सार्वजनिक विदा दिएको हो। त्यस्तै जनकपुर धाम उपमहानगरपालिकाले विवाह पञ्चमी महोत्सवलाई दृष्टिगत गरी नगरका सामुदायिक तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक विदा दिने निर्णय गरेको छ। जनकपुर धामको जानकी मन्दिरमा जारी सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सवको उपलक्ष्यमा मंगलबारदेखि नै बिहिबारसम्ममा शिक्षण संस्था बन्द गर्ने निर्णय भएको जनकपुर धाम उपमहानगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख मोहिलाल यादवले जानकारी दिनुभयो। दर्शकबिन अबको प्रसङ्ग 9वटा उडान। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडान विस्तार गर्न सुरु गरेको छ। आइतबार मात्रै निगमले दुबईका लागि हप्तामा 2 उडान थप गरेको छ। यसअघि हप्तामा 7वटा उडान हुँदै आएकोमा अबदेखि 9वटा उडान हुने निगमले बताएको छ। अर्को उडान बुधबारदेखि हुनेछन्। थपिएका उडानको आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित एक औपचारिक कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलीले उद्घाटन गरेका छन्। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार थपिएका 2 उडान बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने र राति नै फर्किने गरी तालिका बनाइएको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।